जान सक्छ, नसुनिन सक्छ, न प्रार्थनाको उत्तर परमेश्वरले तुरुन्तै दिनुभयो। अहिले काम लागिसकेको अवस्था छ। सुरुमा स्तुति प्रशंसाको समयमा सायद त्यहाँ पनि अलिकति केही गडबडीले होला, आवाज त्यति अलिकति ठुलो स्वरमा सुन्न सकिएको थिएन। अहिले पास्टर पिटरले भनिहाल्नुभयो 2013 2013 देखि यो 21 को बिचमा परमेश्वरले लखनऊ नेपाली चर्चलाई, त्यहाँको संगतिलाई प्रार्थनामा अनि वचनमा धेरै बलियो बनाइसक्नु भएको छ। यो कुरा म थाहा गर्दछु। हजुरहरू जस्तो अति नै असल विश्वासी प्रार्थनाका योद्धाहरू त्यहाँ हुनुहुन्छ। अनि पास्टर पिटर जस्तो जो चाहिँ एउटा वचनको व्यक्ति पनि म भन्छु, त्यस्तो व्यक्ति, त्यस्तो अगुवा, त्यस्तो पास्टर गोठालाको रूपमा चाहिँ लखनऊ नेपाली चर्चलाई परमेश्वरले दिनुभएको छ। हजुरहरूको प्रार्थना, उहाँको वचन अध्ययन, त्यो वचनको गहिराई, त्यो वचन प्रचारद्वारा हजुरहरू धेरै बलियो भइसक्नु भएको छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। यहाँ करिब म बाहेक 30 जनालाई मैले स्क्रिनमा देख्दैछु यो जुमको आधारमा, तर 30 जना भन्दा धेरै बढी हुनुहुन्छ। कुनै कुनैमा परिवार नै पनि संगतिमा बस्नु भएको छ। यदि म गलत छैन भने यहाँनिर दया र त्यो सायद सेन्या गुरुङ भनेको छ, नेहा हो कि जस्तो लाग्छ। म अनि दया त्यहाँ भावना आन्टीलाई सम्झन्छु 2013 मै। त्यसपछि म 2-4 चोटि भिजिट गर्दाखेरि केही विश्वासीहरूलाई पनि त्यहाँनिर भेट्ने मौका पाएको थिएँ। सायद स्क्रिनमा देखिनु भएको कतिजनालाई चिनेको होला, तर मैले ट्याक्कै याद गर्न सकिनँ। तर म त्यहाँ नेहा, दया, भावना आन्टी, त्यो परिवारलाई चाहिँ म बिर्सिदिनँ, किनभने हामीले त्यहाँ सङ्गति गर्ने मौका पाएका थियौँ र अहिले पनि हामी लखनऊलाई सम्झिँदाखेरि त्यो परिवारलाई सम्झन्छौँ। हामी यहाँ पनि लखनऊ नेपाली सेवाको लागि निरन्तर प्रार्थना गरि नै रहेका छौँ। प्रियहरू, यी दिनहरू, यी समयहरू हामीलाई थाहा छ। यो संसार एकदम नै परिवर्तनशील छ। यो संसार एकदम नै अनिश्चित छ। अहिले भरे के हुन्छ हामीहरू कसैलाई पनि थाहा छैन। हामी सबैजनाले एउटा समस्याबाट गुज्रिरहेका छौँ, त्यो समस्यासँग जुधिरहेका छौँ। कोरोनाको कारण, यो कोभिड-19 को कारण हामीहरू कसैको पनि जीवन सोचे जस्तो तरिकाले चल्न सकेको छैन। यो कोरोनाले हाम्रा बच्चाहरूको पढाइमा असर पुर्याएको छ। मण्डली सङ्गतिमा पनि हामीले फिजिकल रूपमा उपस्थित भएर सङ्गति गर्न सकेका छैनौँ। अन्य हाम्रा धेरै जीवनका क्षेत्रहरूमा यसले असर पुर्याइरहेको छ तापनि गड इज गुड अल द टाइम भनेको जस्तै परमेश्वर सधैँ भलो हुनुहुन्छ। उहाँले आज सायद हाम्रो फिजिकल सङ्गति थियो भने म नेपालमा भएर लखनऊमा प्रचार गर्न सक्ने थिइनँ, तर परमेश्वरले यो जुम बनाउने ज्ञान र बुद्धि, यो जुम जसले आविष्कार गर्नुभयो, जसले सिर्जना गर्नुभयो, यो सफ्टवेयर बनाउन उहाँलाई ज्ञान बुद्धि दिनुभयो। आज संसारका धेरै विश्वासीहरू, अमेरिकाको विश्वासी नेपालसँग, नेपालको युरोपसँग जोड्नलाई परमेश्वरले यो जुमलाई प्रयोग गर्नुभएको छ। र यही जुम सङ्गतिमा चाहिँ आज हजुरहरूको माझमा चाहिँ म जोडिन पाएको छु। आज म कुनै एउटा बाइबलको कथाद्वारा चाहिँ हजुरहरूलाई उत्साह दिनेछु। हामीहरू हरेकको जीवनको आफ्नो आफ्नै कथाहरू छन्, आफ्नो आफ्नै व्यथाहरू छन्। हजुर त्यहाँ हुनुभएको मध्ये धेरै जसो लखनऊमा स्थायी बसोबास गर्ने किसिमले जानुभएको छैन होला। रोजगारी, काम, विभिन्न सिलसिलामा त्यहाँनिर पुग्नु भएको छ। अनि प्रभुलाई पनि सायद कसैले लखनऊमा गएर पाउनु भयो होला, कोही नेपालमै पाएर अथवा दार्जिलिङतिर पाएर त्यहाँ गएर प्रभावकारी रूपमा अहिले प्रार्थना गर्दै हुनुहुन्छ, सेवा गर्दै हुनुहुन्छ। पास्टर पिटरलाई पनि सघाउँदै हुनुहुन्छ हजुरहरूले। हजुरहरूको कथा मात्र सुन्यो भने पनि दिनभरि लाग्न सक्ने अवस्था हुनसक्छ। पास्टर पिटरको आफ्नै कथा छ, मेरो आफ्नै कथा छ, हामीहरू सबैको आफ्ना आफ्नै कथा व्यथाहरू छन्। तर यी कथा व्यथाहरूको माझमा पनि हामी सबैले जीवित परमेश्वरलाई पाएका छौँ। हामी जीवित परमेश्वरलाई पाएका छौँ। प्रियहरू, अलिकति यो कोरोनाको कुरा गऱ्यो भने करिब 3 महिना अगाडि आइतबार चाहिँ पास्टर पिटरले मलाई वचनद्वारा आशिषित तुल्याइदिनुहोस् भन्नुभयो। मैले हस् पनि भने। म शनिबारको सेवामै नेपालमै बिहान मलाई वचन प्रचार गर्नुपर्ने थियो। 11 बजे 10 बजे अलिकति गाह्रो अनुभव मैले गरेँ। एकछिन 15 मिनट जति म सुतेँ पनि, कहिले पनि शनिबार बिहानको समय सुतिन्थेन। त्यसपछि मलाई बेलुकातिर वचन प्रचार गरिसकेपछि थाहा हुन थाल्यो मलाई केही भइरहेको छ। मैले त्यो आइतबारको सक्दिनँ भनेर पास्टर पिटरलाई जानकारी पनि गराएँ करिब 3 महिना जति अगाडि। अनि कोरोनाले चाहिँ मलाई भेटिसकेको थियो। म लगायत मेरो श्रीमती, बुबा, मम्मी सबैजनालाई चाहिँ कोरोनाले भेट्यो। त्यतिखेरको अवस्था एकदम नै पीडादायी थियो। प्रियहरू, सबैजनालाई कोरोना भएको थियो। श्रीमती र मम्मीलाई इन्फेक्सन अलि बढी भएर
निमोनिया नै भएको अवस्था थियो। मेरो मम्मी दमको, सुगरको, प्रेसरको रोगी, उहाँको अक्सिजन लेभल करिब 70 मा पुगेको थियो। हस्पिटलहरुमा बेड थिएन, अक्सिजन पुरै मात्रामा अभाव थियो। जुन हस्पिटलमा फोन गरे पनि बेड छैन भन्ने उत्तर मात्र आउँथ्यो। तर त्यस्तो बेला पनि परमेश्वरले हामीहरू सबैलाई सुरक्षा प्रदान गर्नुभयो प्रियहरू। हो, त्यहाँनिर गाह्रो अवस्था थियो, कठिनाइ थियो। करिब 15 दिन पछिको अवस्थामा फेरि मेरो ढाडको नसा च्यापियो। 15 दिन जब मेरो कोरोनाको अब नेगेटिभ रिपोर्ट आउँदै थियो, त्यतिखेरै मेरो ढाडको नसा च्यापियो। यदि 1-2 दिनमै ढाडको नसा च्यापिएको भए मैले बाफहरू लिन सक्ने थिइनँ, अरू कुनै पनि गतिविधि गर्न सक्थिनँ, जसको कारण चाहिँ कोरोनाले मलाई बढी संक्रमित बनाउन सक्थ्यो। तर 15-16 दिनपछि मात्र नसा च्यापिएको हुनाले एटलिस्ट मेरो कोरोना गइसकेको थियो, रिपोर्ट नेगेटिभ आइसकेको थियो प्रियहरू। अनि यो जीवनमा कतिपय प्रश्नहरूको उत्तर हामी थाहा गर्दैनौँ, कतिपय क्रिस्चियनहरूले पनि थाहा गर्दैनन् प्रियहरू। हो, हामीले परमेश्वरलाई विश्वास गरेका छौँ, येशूलाई विश्वास गरेका छौँ, अब हाम्रो सबै समस्या समाधान भयो। अब चाहिँ हाम्रो जीवनमा, यो पृथ्वीको जीवनमा अब समस्या रहँदैन, रोग बिमार नै रहँदैन। यस्तो होइन प्रियहरू, हामी धेरै समस्याहरूसँग जुझ्नुपर्छ, धेरै कष्टहरू भोग्न पर्ने अवस्था पनि आउन सक्छ। तर मैले जानेको कुरा यही हो कि जस्तो सुकै अवस्था र परिस्थिति आए तापनि गॉड लभ्स मी, परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। गॉड इज विथ मी, परमेश्वर सधैँ मेरो साथमा हुनुहुन्छ। ती कठिनाइका परिस्थितिहरूमा, ती पीडाका अवस्थाहरूमा पनि परमेश्वर मसँग हुनुहुन्छ प्रियहरू। मानिसले कहिलेकाहीँ कतिपय प्रश्नको उत्तर पाउँदैन, त्यही भएर त मानिसलाई परमेश्वर चाहिन्छ। यो कोरोनाको समयमा पनि कति पास्टर्स, लिडर्सहरू प्रभुमा सुत्नुभयो, कति जवानहरू पनि मृत्यु भएको कुराहरू पनि हामीले थाहा पायौँ। कतिपय क्रिस्चियन परिवारले पनि आफन्तहरू, आफ्ना मानिसहरू गुमाए। सायद उनीहरूले त्यस्तो पीडाको अवस्थामा किन परमेश्वर भनेर प्रश्न पनि सोधे होलान्। तर हामीले परमेश्वरलाई किन भन्ने ठाउँ छैन, किनभने हामी जान्दैनौँ परमेश्वरको योजना। तर यति कुरा हामी जान्दछौँ, गॉड इज गुड अल द टाइम, परमेश्वर सधैँ भलो हुनुहुन्छ। परमेश्वरले निश्चय नै हामीलाई त्याग्नुहुन्न, परमेश्वरले निश्चय नै हामीलाई प्रेम गर्नुहुन्छ। यो प्रचार गरिने कुरा मात्र होइन, यो साँचो कुरा पनि हो प्रियहरू। अनि कोरोनाको अवधिमा मैले ती कुराहरू जीवनलाई नजिकबाट बुझ्ने मौका पाएँ, जीवनको मूल्यलाई नजिकबाट बुझ्ने मौका पाएँ। आखिर जीवन के हो भनेर मैले थाहा पाउने मौका पाएँ। अझ पनि म ढाडको समस्यासँग जुधिरहेको छु, तर परमेश्वरले मलाई अझै पनि सिकाउँदै हुनुहुन्छ। अघि पास्टर पिटरले भन्नुभयो जस्तै, म देशका, यो नेपाल देशका विभिन्न ठाउँहरू डुल्दा, विभिन्न अरू देशहरू डुल्दा मानिसहरूलाई उत्साह दिँदाखेरि मैले एउटा कविता पनि रचेको थिएँ कि जीवनको यात्रामा प्रभुको मार्गमा हिँड्दैछु म, डुल्दैछु म, अनि सिक्दैछु म। प्रियहरू, अझै पनि परमेश्वरले मलाई पनि सिकाउँदै हुनुहुन्छ, मद्वारा कतिजनालाई सिक्ने मौका पनि परमेश्वरले यो दिँदै हुनुहुन्छ। अहिले यस्तो यो भयावह परिस्थिति छ, कोरोनाले चाहिँ सबैलाई भयभीत तुल्याएको छ। सायद इन्डियातिर पनि, लखनऊतिर पनि अब भ्याक्सिनहरू उपलब्ध हुन थाल्यो होला। नेपालमा पनि कसैले पाएको छ, कसैले पाएको छैन। मानिसहरू डराएका छन्, फेरि भेरिएन्टहरू चेन्ज भएर आइरहन्छ। मैले अघि भनिहालेँ नि, संसार परिवर्तनशील छ, संसार अनिश्चित छ। तर यो अनिश्चित र परिवर्तनशील संसारमा अपरिवर्तनशील परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, उहाँको वचन हाम्रो साथमा छ। अनि त्यही वचनद्वारा चाहिँ हामी हिँड्न सक्छौँ, वचनमा रहेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ अनि उत्साह पाउन सक्छौँ प्रियहरू। अहिले पछि पनि कथा व्यथाका कुराहरू गरौँला। अहिले मैले यो कथाको कुरा किन गरेँ त भन्दाखेरि आज हामी रुथको पुस्तकबाट यस्तै कुराहरू हामी हेर्नेछौँ। रुथको पुस्तक 4को 13 देखि 22 सम्म हामी हेर्नेछौँ। रुथको पुस्तक 4को 13 देखि 22 म पढ्नेछु। यसरी बोअजले रुथलाई लगेर तिनलाई आफ्नी पत्नी तुल्याए। जब उनीहरूको सहवास भयो तब परमप्रभुको कृपाले तिनी रुथ चाहिँ गर्भवती भइन् र तिनले एउटा छोरा जन्माइन्। तब स्त्रीहरूले नाओमीलाई भने, परमप्रभु धन्यका हुनुहुन्छ, किनभने आज उहाँले तपाईलाई एउटा नजिकको नातेदार बिना छोड्नु भएन। यसको नाउँ इजरायलमा प्रसिद्ध रहोस्। यो बालक तपाईलाई नयाँ जीवन दिने र तपाईको बुढेसकालमा तपाईको पालन पोषण गर्ने हुनेछ, किनभने 7 भाइ छोरा भन्दा पनि असल भएकी तपाईलाई प्रेम गर्ने बुहारीले यो बालक जन्माएकी हुन्। नओमीले त्यस बालकलाई लिएर आफ्नो काखमा राखिन् र तिनी त्यसकी दाइ पनि भइन्।
तिनका छिमेकीहरूले भने नाओमीको एउटा छोरो भयो अनि उनीहरूले त्यसको नाउँ ओबेद राखे। तिनी नै इसैका बाबु र दाउदका बाजे थिए। फारेसको वंशावली यही हो। फारेसले हेस्रोनलाई जन्माए, हेस्रोनले आरामलाई जन्माए, आरामले अम्मिनादाबलाई जन्माए, अम्मिनादाबले नहसोनलाई जन्माए, नहसोनले सल्मोनलाई जन्माए, सल्मोनले बोजलाई जन्माए, बोजले ओबेदलाई जन्माए, ओबेदले इसैलाई जन्माए, इसैले दाउदलाई जन्माए। आमेन। सर्वशक्तिमान परमेश्वर पिता, तपाईलाई म यो समयको लागि धन्यवाद दिन्छु। आज तपाईले रुथको पुस्तकबाट हामीलाई तपाईको वचन दिनुभएको छ। पिता, यो वचन तोड्नलाई चाहिने शक्ति, ज्ञान, बुद्धि, पवित्र आत्माको प्रकाश भरिपुरी मलाई दिनुस् भनेर म प्रार्थना गर्दछु। र जति पनि अहिले सुन्दै हुनुहुन्छ उहाँहरूलाई तपाईँ परमेश्वरी स्वर्गबाट असीम अनुग्रह खनाउनु भएको होस् भनेर प्रार्थना गर्दछु। आज प्रचार गरिने र सुनिने वचनद्वारा हामीहरूको जीवनमा, सोचाइमा परिवर्तन आउन सकोस्, रूपान्तरण आउन सकोस्। पवित्र आत्मा हामीमा काम गर्नुस् भनेर म तपाईलाई पुकारा गर्दछु। धन्यवाद दिन्छु यो समयको लागि येशू प्रभुको नाउँमा। आमेन। फेरि पनि मलाई खडा गर्नुहुने परमेश्वरलाई एकपटक धन्यवाद दिँदै आजको वचनतर्फ हामी जानेछौँ। वचनको शीर्षक चाहिँ मैले उज्जवल भविष्य, ब्राइट फ्युचर भनेर चाहिँ ल्याएको छु। रुथमा चाहिँ जम्मा 4वटा चाहिँ हामी अध्यायहरू पाउँछौँ, 1 देखि 4 अध्याय। अनि यहाँ चाहिँ हामी विशेष गरी आजको पदहरूमा हेर्दाखेरि नाओमी जो चाहिँ रुथको सासू थिइन्, रुथको विषयमा धेरै प्रचार हुन्छ, हामीलाई थाहा छ, उनको कथा हामी पाउँदछौँ। अनि नाओमी नाउँको अर्थ चाहिँ माई डिलाइट अथवा मेरो खुसी भन्ने हुन्छ। तर जब हामी नाओमीको जीवनलाई हेर्छौँ, नाओमीको जीवन कथालाई हामी पढ्छौँ भने जसको आँखा छैन उसको नाउँ नेत्रबहादुर, जसको धन छैन उसको नाउँ चाहिँ धनबहादुर भनेको जस्तै ट्याक्कै हामी उल्टो पाउँदछौँ। प्रियहरू, हजुरहरूले चाहिँ त्यो सुन्ने मौका पाउनुहुन्छ हुँदैन मलाई थाहा छैन, तर पास्टर पिटरलाई चाहिँ मैले प्रत्येक दिन नै पठाइदिएको हुन्छु। एउटा माथिल्लो कोठा भन्ने दैनिक उपासना, डेली डिभोसन छ। त्यसमा चाहिँ वचन, परमेश्वरको वचन हुन्छ र संसारमा रहेका विभिन्न मानिसहरूको जीवन गवाही हुन्छ। अनि त्यहाँ भएका सबै जीवन गवाहीहरू चाहिँ एकदम नै के भन्छ, त्यहाँनिर सुखदायी जीवन गवाहीहरू मात्र त्यहाँनिर हामी पाउँदैनौँ। पीडामा क्यान्सर पीडितहरू, रोगी पीडितहरू, विभिन्न दुर्घटनामा परेका परमेश्वरका जनहरूले पनि आफ्नो जीवन गवाही दिनुभएको हुन्छ। र त्यस्तो अवस्थामा पनि परमेश्वरले कसरी काम गर्नुभयो, उहाँहरूले कसरी सान्त्वना पाउनुभयो भन्ने कुराको गवाही दिनदिनै हामी त्यहाँनिर पाउन सक्छौँ, जुन गवाहीद्वारा चाहिँ हामीहरूलाई चाहिँ ठुलो आशिष पनि मिल्दछ। प्रियहरू, यदि हजुरहरूले त्यो सुन्न चाहनुहुन्छ भने पास्टर पिटरद्वारा प्रत्येक बिहानी चाहिँ अडियोमा पनि हजुरले प्राप्त गर्न सक्नुहुन्छ। वास्तवमा नाओमीको जीवनलाई हामीले हेऱ्यौँ भने नाओमीले धेरै हन्डर र ठक्कर खाइन्। प्रियहरू, उनको जीवन त्यति सजिलो थिएन। हामीलाई पढ्न सजिलो होला तर उनको भोगाई त्यति सजिलो थिएन। उनले धेरै कठिनाइहरूको सामना गर्नु पर्यो। जब उनले यस्ता किसिमका दुःख कष्टको सामना गरिन् तब उनले आफ्नो जीवनलाई अलिकति फरक किसिमले मूल्याङ्कन गरिन्। धेरै क्रिस्चियनहरूले चाहिँ आफ्नो जीवनलाई चाहिँ कहिलेकाहीँ फरक किसिमले मूल्याङ्कन गरिरहेका हुन्छन्। कसैले सुख पाउँदैछ चाहिँ ओ परमेश्वर मसँग हुनुहुन्छ, ओ परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ, परमेश्वर मेरो साथमा हुनुहुन्छ, हालेलुया, म परमेश्वरको जन, म चाहिँ जोन अथवा म पिटर, यस्तो यस्तो कुरा गरिरहेको हुन्छ। तर दुःख र कष्टको अवस्थामा क्रिस्चियनहरूले पनि आफ्नो जीवनलाई मूल्याङ्कन गर्ने तरिका अलिकति फरक हुन्छ। प्रियहरू, हुन पनि किन नहोस्, हुन पनि यहुदाको बेथलेहमबाट नाओमी र 2 छोराहरूको साथमा केही गरौँ, केही कमाऊ भनेर हिँडेका श्रीमानको परदेशमा अकस्मात मृत्यु हुन्छ। पछि करिब 10 वर्षको अन्तरालमा जवान छोराहरूको पनि अकालमा मृत्यु भएर त्यहाँ 2 जना बुहारीहरू विधवा हुन्छन्। अनि 2 जना विधवा बुहारीहरूको साथमा रहनु पर्ने बाध्यता, हात मुख नै जोड्न पनि परदेशमा, त्यो पनि स्त्रीहरूलाई त्यतिखेरको प्रचलनमा धेरै गाह्रो थियो, धेरै कठिनाइ भएको अवस्था छ। प्रियहरू, एकैछिन विचार गरौँ त, आफ्नो श्रीमान गुमाएको अवस्था छ, 2 जना जवान छोराहरू गुमाएको अवस्था छ, आफू पनि परदेशमा भएको अवस्था छ। कति पीडा भएको होला नाओमीलाई त्यतिखेर, कति दुःख भएको होला, कति कष्ट भएको होला। अनि जब मोआबीहरूको देशबाट बुहारी रुथको साथमा आफ्नो देशतर्फ चाहिँ नाओमी फर्किन्छन् तब बेथलेहमका आफ्नो पहिलाको श्रीमानको घरको त्यहाँका स्त्रीहरूले यसरी भन्छन्, के यिनी नाओमी नै हुन्?
हामी 1 अध्यायमा त्यो कुरा पाउँछौँ। बेथलेहममा चाहिँ अनिकाल परेर मोआबीहरूको देशमा चाहिँ अब अनिकालबाट बच्न र केही समय बस्न गएका नोमीका परिवार पछि चाहिँ एउटा स्त्रीको साथमा नोमी मात्र फिर्ता आउँदा सायद अरू स्त्रीहरू पनि अचम्मित भए अनि उनीहरूले भने के यिनी नोमी नै हुन् त? प्रियहरू, हामी यसरी पनि यो कुरालाई बुझ्न सक्छौँ। एउटा नेपाली ठिटो सुखीराम, उसको घरमा सबै कुरा ठिक छ, उसको श्रीमती छोराछोरीहरू पनि छन्, सुख सहेलकै जीवन एक किसिमले नेपालमा जिइरहेको छ। तर अकस्मात उसको घरमा चाहिँ केही गाह्रो अवस्थाहरू आउँछ, बिस्तारै ऋणले थिच्छ, अब घर बनाउनु पर्ने अवस्था हुन्छ, पछि छोराछोरीको विवाह पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो सुखीरामले चाहिँ अरब देशमा जाने, खाडी मुलुकमा जाने निर्णय लिन्छ केही कमाउनको लागि। तर वर्षौं पछि ऊ नेपाल आउँदछ, तर केही कमाएर होइन, रित्तो हात लिएर ऊ आउँदछ। एकदम नै त्यो सुख सहेलको साथ होइन, तर एकदम नै न्याउरो मुख लिएर आउँदछ। करिब 60-70 केजीको मोटो घाटो हट्टाकट्टा मानिस चाहिँ केही वर्षमा दुब्लो पातलो भएर एकदम नै कमजोर हिसाबले चाहिँ जब ऊ गाउँमा प्रवेश गर्दछ अनि गाउँका मानिसहरूले अलिकति चिन्न पनि गाह्रो भएर लिएर आएको, सुटेड बुटेड भएर आउनुपर्ने, लगेज लिएर आउनुपर्ने, रुपियाँ पैसा लिएर आउनुपर्ने, तर न्याउरो भएर आएको छ। अनि यसो हो कि होइन भनेर उनीहरूले भन्दछन्, के यो सुखीराम नै हो त? अनि त्यतिखेर त्यसले यसरी भन्न सक्छ, अब मलाई सुखीराम नभन, अब तर मलाई दुखीराम भन, किनभने मैले दुखै दुःख र पीडै पीडा पाएको छु। मैले नाम अनुसारको जीवन पाएको छैन। मैले खाडी मुलुकमा धेरै कष्ट र दुःख भोगेको छु। आफ्नो शरीर नै अपाङ्ग बनाएको छु। मैले केही पैसा पनि कमाएको छैन। जे सोचेको थिएँ त्यस्तो भएको छैन। सोचेको भन्दा चाहिँ बिल्कुलै फरक भएको छ। त्यसरी उसले चाहिँ आफ्ना मानिसहरूलाई भन्न सक्छ। नहोमीको अवस्था पनि यस्तै हो। नहोमीको नामको अर्थ चाहिँ मेरो खुसी हुनुपर्ने, तर दुःखै दुःख छ। श्रीमान गुमाएको अवस्था छ, जवान छोराहरू गुमाएको अवस्था छ, हात मुख जोड्न नै त्यहाँनिर धौधौ परेको अवस्था छ। जीवन एकदम नै कष्टकर छ, जीवन एकदम नै पीडादायी छ। प्रियहरू, एकचोटि हामी विचार गरौँ, नहोमीले पनि आफूले पाएको दुःख र कष्टको कारण आफ्नो दुःखको परिस्थिति अनुसार आफ्नो नाम नै परिवर्तन गर्न खोज्छिन्। अब मलाई नाओमी नभन, अब मलाई नाओमी नभन, तर मारा भन। 1:13 हामी त्यस्तो कुरा पाउँछौँ। किनभने 1:13 हेर्दा नै आफ्नो श्रीमान र छोराहरूको मृत्युको कारण नहोमीले चाहिँ परमेश्वरको हात चाहिँ उनको विरुद्धमा छ भन्ने कुराको निष्कर्ष निकाल्दछिन् र यहाँ भन्छन् 1:20 भन्छन्, मलाई मारा भन, किनभने सर्वशक्तिमानले मेरो जीवन नै तितो बनाइदिनु भएको छ। आफ्नो तितो जीवनको विषयमा उनले भन्दछिन् र अझ के उनले त्यहाँनिर मूल्याङ्कन गर्छिन्, कसरी त्यो आफ्नो अवस्थालाई एउटा अब्जर्भेसन अवलोकन गर्छिन् त भन्दाखेरि सर्वशक्तिमानले अथवा परमेश्वरले चाहिँ यो मेरो जीवन तितो बनाइदिनु भएको छ। यो गर्ने अरू कोही नभएर यो गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। एक किसिमले परमेश्वरलाई दोष पनि लागेकी छिन्। प्रियहरू, नहोमीको जीवनलाई हेर्दा नहोमीले पनि त्यही गरिन् जो हामीले पनि अधिकांश समयमा गर्दछौँ। साँच्चै नहोमीको जीवनमा ठुलो दुःख थियो, मैले भनिहालेँ, ठुलो कष्ट थियो, ठुलो दुःखको कष्टको पीरको मर्काको सामना नहोमीले गर्नु परेको थियो। सायद त्यस्तो दुःख कष्टको सामना थोरै क्रिस्चियनहरूले मात्र गर्छन् अनि त्यसरी भन्नु एक किसिमले स्वाभाविकै पनि थियो। अनि नहोमीले जे गर्छिन् दुःख र कष्टको अवस्थामा हामीहरू पनि त्यस्तै गर्न पुग्छौँ। हामीहरूको जीवनमा पनि धेरै किसिमका कष्टहरू र समस्याहरू आउँदछन् अनि हामीले चाहिँ त्यति दुःख र कष्टको अवस्थामा चाहिँ परमेश्वरलाई आफ्नो ज्ञान, आफ्नो बुद्धि र समझको आधारमा तुरुन्तै न्याय गरिदिइहाल्छौँ, तुरुन्तै परमेश्वरलाई मूल्याङ्कन गरिदिइहाल्छौँ। कहिलेकाहीँ आफ्नो जीवनलाई नै धिक्कार्छौँ पनि। जब सेवकाईमा समस्या आउँदछ, जब परिवारमा समस्या आउँदछ, तब परमेश्वरले हामीलाई त्याग्नु भएको हो कि भन्नेको कुराको निष्कर्ष पनि हामी निकाल्न पुग्दछौँ। नभए मैले विश्वास गरेको यत्रो वर्ष भयो, प्रार्थना पनि राम्रै गर्छु, वचन पनि म पढ्छु, आज्ञाकारी जीवन नै जिउँछु, परमेश्वरले भनेको पनि म मान्छु, अगुवाहरूले भनेको पनि मान्छु, तर मेरो जीवनमा पीडा किन, मेरो जीवनमा दुःख किन? प्रियहरू, कहिलेकाहीँ राम्रो र असल जीवन, आज्ञाकारी जीवन जिउँदा जिउँदै पनि क्रिस्चियनहरूको जीवनमा रोग आउन सक्छ, नसोचेको रोग आउन सक्छ, नसोचेको पीडा आउन सक्छ, नसोचेको दुःख र कष्ट आउन सक्छ। त्यस्तो बेलामा धेरै क्रिस्चियनहरूले एउटा गल्ती गरी पठाउँछन् कि
परमेश्वरले कतै मलाई त्याग्नु पो भएको छ कि, परमेश्वर कतै मसँग खुसी हुनु पो हुन्न कि, कतै परमेश्वरले मलाई दण्ड पो दिँदै हुनुहुन्छ कि, यस्तै यस्तै किसिमले हामी त्यो परिस्थितिको मूल्याङ्कन गर्न पुग्दछौँ प्रियहरू। नोमीले पनि त्यस्तो कठिन परिस्थितिमा, नोमीको त्यस्तो कठिन परिस्थितिमा पनि एउटा मोआबी स्त्री रुथ, उनको बुहारी जो चाहिँ 7 भाइ छोरा भन्दा पनि असल थिइन्, जसद्वारा भएर परमेश्वरले ठुलो काम चाहिँ गर्दै हुनुहुन्थ्यो, संसारमा ठुलो खुसी र आशा परमेश्वरले ल्याउँदै हुनुहुन्थ्यो, त्यो कुरालाई तत्कालै नोमीले हेर्न सकिनन्। त्यो हेर्न उनको नजर नै त्यति टाढासम्म हेर्ने उनको त्यो शक्ति र सामर्थ्य नै भएन। त्यही भएर परमेश्वरलाई चाहिँ गलत न्याय, गलत जज गर्ने काम चाहिँ नोमीले गरिन्। उनले आफ्नो सांसारिक सोचाइ र विचारले काम गर्दा परमेश्वरको कामलाई गलत तरिकाले बुझिन् र आफ्नो परिचय र नाउँको आधारमा चाहिँ परमेश्वरको योजनालाई नै उनले गलत ठहर्याइन् प्रियहरू। वास्तवमा हेर्यो भने परमेश्वरको हात चाहिँ नोमीको विरुद्ध उठेको छैन, परमेश्वरको हात नोमीको विरुद्ध उठेको छैन। फलै नोमीले परमेश्वरको योजनालाई नबुझे तापनि परमेश्वरलाई त्यागेकी भनी छैनन्। हो, उनले परमेश्वरले नै, सर्वशक्तिमानले नै म माथि यो प्रहार गर्नुभयो भने तापनि परमेश्वरलाई त्यागेको अवस्था छैन। त्यही परमेश्वरले बेथलेहममा जुटाउँदै हुनुहुन्छ आफ्ना मानिसहरूलाई भनेर उनी बेथलेहममा आउने निर्णय गरेकी छिन्। वास्तवमा हेर्यो भने आज हामीले 4 अध्यायमा हेर्दाखेरि त प्रियहरू, नोमीसँग त परमेश्वरले दिनुभएको ठुलो ट्रेजर, ठुलो खजाना भनिन्छ नि हामी हिन्दी नेपाली भाषामा, ठुलो खजाना, त्यो लुकेको चिज चाहिँ नोमीमा थियो, जसलाई उनले अहिलेसम्म पत्ता लगाउन सकेकी थिएनन् अथवा उनले थाहा गर्नै सकेकी थिएनन् प्रियहरू। कतिपय अवस्थामा हामी पनि त्यो कुरा थाहा गर्न सक्दैनौँ। परमेश्वरले हामी हरेक भित्र ठुलो ट्रेजर, ठुलो खजाना राखिदिनु भएको छ। परमेश्वरले उहाँको सन्तान हुने अधिकार हामीलाई दिनुभएको छ। हाम्रो जीवनद्वारा ठुलो काम उहाँले गर्दै हुनुहुन्छ। जब पास्टर पिटर चाहिँ लखनऊमा सुरुमा जानुभएको थियो, त्यहाँ उहाँको भावना आन्टीसँग भेट भएको पनि थिएन, त्यहाँ कोही नेपालीसँग चिन्जान पनि थिएन, त्यहाँ एकजना इन्डियन मानिसले बोलाएको हिसाबमा उहाँ त्यहाँ जानुभएको थियो। सुरुमा साइकलसम्म पनि थिएन, त्यहाँ पछि साइकल पाउँदाखेरि पनि पसिनै पसिना, लखनऊको गर्मी हजुरहरूलाई थाहा छ। मैले पास्टर पिटरको त्यो कथा बुझेको छु। अनि त्यतिखेर उहाँ अविवाहित हुनुहुन्थ्यो, बेलुका आएर दिनभरि साइकल पेलेर त्यो पसिना भएको गन्जीहरू बटार्नु पर्ने अवस्थामा उहाँ हुनुहुन्थ्यो। धेरै दुःख र एकदम कष्टको अवस्थामा त्यहाँ हुनुहुन्थ्यो। उहाँले परमेश्वरको योजनालाई नहेरेको भए, परमेश्वरको पाएको त्यो दर्शनलाई नबुझेको भए, टाढा नहेरेको भए, त्यतिखेरको दुःखको परिस्थितिलाई मात्र हेरेको भए सायद आज यसरी लखनऊ नेपाली सङ्गति बलियो हुन सक्ने थिएन प्रियहरू। त्यतिखेरको पसिनाको, दुःखको, कष्टको अवस्थालाई मात्र हेरेको भए, त्यतिखेर उहाँले परमेश्वरबाट पाएको दर्शनलाई हेर्नुभयो र आज हजुरहरूको प्रार्थना, सहभागिता, सबै उहाँको परिश्रमले आज यति शक्तिशाली नेपाली चर्च चाहिँ त्यहाँनिर स्थापित भएको छ प्रियहरू। भलै नओमीले आफ्नो श्रीमान र छोराहरू गुमाए तापनि, हो उनले आफ्नो श्रीमान गुमाएकी थिइन्, आफ्नो छोराहरू पनि गुमाएकी थिइन्, तर तिनले आशा गर्नै नसक्ने गरी त्यस्तो दुःख र कष्टको अवस्थामा पनि हेर्नुहोस् न, त्यस्तो डिभोटेड, तपाईँले पछि रुथको पुस्तक पढ्नुहोस्, रुथ जस्तो सुशील बुहारी सितिमिति पाइन्छ र परमेश्वरले रुथ जस्तो एकदमै डिभोटेड र चरित्रवान बुहारी चाहिँ नोमीलाई दिनुभएको थियो र त्यही रुथद्वारा भएर परमेश्वरले एउटा नाति पनि नोमीलाई बुढेसकालमा दिँदै हुनुहुन्थ्यो, जसको वंशद्वारा चाहिँ संसारमा एउटा मुक्तिदाता आउनेवाला थियो। आमेन, हालेलुया। परमेश्वरले कस्तो अचम्मको काम त्यहाँनिर गर्दै हुनुहुन्थ्यो। तर एकैछिन अगाडिको नोमीको जीवनलाई हेरौँ त, पिरले भरिएको छ, दुःखले भरिएको छ, कष्टले भरिएको छ, त्यहाँ अन्धकार जस्तो छ, त्यहाँ कुनै आशा छैन प्रियहरू। नोमीको वर्तमान प्राय अन्धकार जस्तै देखिन्थ्यो त्यतिखेरको अवस्था, तर पनि नोमीलाई त्यो अन्धकारको अवस्थामा, त्यो दुःख र पीडाको अवस्थामा पनि सहाराको रूपमा परमेश्वरले रुथ दिनुभएको थियो। असल बुहारी परमेश्वरले दिनुभएको थियो। उनलाई नत्याग्ने, नछोड्ने, प्राण गर्ने बुहारी परमेश्वरले जुटाइदिनु भएको थियो। परमेश्वरले नोमीलाई कहिले पनि एक्लै छोड्नु भएको थिएन प्रियहरू। अनि एउटा अति नै उज्जवल भविष्य, ब्राइट फ्युचर चाहिँ परमेश्वरले नोमीलाई दिँदै हुनुहुन्थ्यो। तर 3 अध्यायसम्म हेर्यो भने नोमीले त्यसलाई पत्ता लगाएको हामी पाउँदैनौँ। रुथको 1, 2, 3 अध्यायसम्म त्यो कुरा पत्ता लगाएको हामी पाउँदैनौँ प्रियहरू। प्रभुमा अति नै आदरणीय परमेश्वरका जनहरू, परमेश्वरका छोराछोरीहरू, मेरा दाजुभाइ, दिदीबहिनी,
आमा बुबाहरू कहिलेकाहीँ हाम्रो वर्तमान परिस्थितिहरू पनि अन्धकारमय देखिन्छन्। त्यो कोरोनाको समयमा पनि एक किसिमले हेऱ्यो भने मैले अन्धकार जस्तै देखेँ। ज्वरो घट्दै घट्दैन, एकदमै पीडा छ, भरे उक्लिन पनि सकिँदैन, तातो पानी तताउने हिम्मत पनि आउँदैन, खाएन भने शरीर झन् कमजोर हुन्छ, कसले पकाउने कसले दिने, त्यस्तो अवस्थाहरू, पसलमा गएर केही ल्याउन पनि सकिँदैन, सबै अरूलाई चाहिँ रिक्वेस्ट गर्नुपर्ने हुन्छ। र त्यतिखेर बरु अहिले त अलि सहज भयो, कोरोना भनेपछि मान्छे डराउने, नजिकै पनि आउन नचाहने परिस्थितिहरू पनि थियो। प्रियहरू, हाम्रो जीवन पनि कहिलेकाहीँ अन्धकार देखिन्छन्, आशारहित देखिन्छन्, कष्टकर देखिन्छन्, समस्याग्रस्त देखिन्छन्, तापनि हामी सबैले परमेश्वरका छोराछोरीहरूले विचार गर्नुपर्ने कुरा के त भन्दाखेरि नोमीलाई रुथ रूपी सहारा दिनुहुने परमेश्वरले जहिले पनि त्यो रुथ रूपी सहारा चाहिँ हाम्रो जीवनमा दिनुहुन्छ। परमेश्वरको भलाइ र कृपा जहिले पनि हाम्रो जीवनमा पठाउनुहुन्छ। परमेश्वरको महान योजना चाहिँ सधैँ तपाईँ हाम्रो जीवनमा छ। हालेलुया। प्रियहरू, जब येशू प्रभु क्रुसमा हुनुहुन्थ्यो, जब येशू क्रुसमा झुनिनु भएको थियो अनि जब क्रुसमा उहाँको मृत्यु भयो, तब सबैले सोचेका थिए कि गेम ओभर, अब सबै कुरा सिधियो, किनभने येशू अब क्रुसमा मरिहाल्यो। सायद सबैले सोचेका थिए अब सबै कुरा सिधियो भनेर। तर येशूले पुनरुत्थानद्वारा अचम्मको विजय प्राप्त गरेर सबैलाई चकित पारिदिनु भयो। एकैछिन चेलाहरूमा पनि ठुलो निराशा थियो, एकैछिन चेलाहरूको जीवनमा पनि अन्धकार थियो, तर ओहो त्यो महान विजयद्वारा येशूले त्यहाँ परिस्थितिलाई नै परिवर्तन गरिदिनु भयो। तेस्रो दिनमा मरेकाबाट प्रभु बौरी उठ्नुभयो, चेलाहरूका देखा पर्नुभयो, उनीहरूलाई नयाँ आशा दिनुभयो, पवित्र आत्माको प्रतिज्ञा उनीहरूलाई दिनुभयो। त्यसपछिको अवस्था हामी हेरौँ त त्यही चेलाहरूद्वारा संसारमा उथल पुथल भयो, मण्डलीहरू स्थापित भए, हजारौंले विश्वास गरे। आज त्यही चेलाहरूले गरेको प्रचारद्वारा हामीले पनि येशूको नाउँलाई सुन्ने अनि चिन्ने मौका पाएका छौँ। हालेलुया। तर एकैछिन त अन्धकार भएको थियो नि प्रभुको मृत्युपछि, तर परमेश्वरको योजना अर्कै थियो। प्रियहरू, परमेश्वरको ज्ञान, परमेश्वरको समझ, परमेश्वरको योजना चाहिँ मानिसहरूका समझभन्दा बाहिरका हुन् भन्ने प्रमाणित चाहिँ येशूले आफ्नो पुनरुत्थानद्वारा गरिदिनु भयो। प्रियहरू, हाम्रो जीवनमा पनि कहिलेकाहीँ अन्धकार र घोर निराशाहरू आउन सक्दछन्। वी आर ह्युमन बिङ, हामी सबै मानिस हौँ। जतिसुकै कुरा गरे तापनि मेरो हात काटेपछि मैले ऐया भनि नै हाल्छु, त्यहाँनिर मलमपट्टि मैले गरि नै हाल्छु, परिवारमा कोही बिरामी भयो भने म आत्ति नै हाल्छु। त्यस्ता अवस्थाहरू आउन सक्दछन्। तर हामी जो परमेश्वरको नाउँमाथि, त्यो जीवित परमेश्वरको नाउँमाथि, त्यो सर्वशक्तिमान परमेश्वरको नाउँमाथि, त्यो अब्राहम इसाक र याकुबका परमेश्वरको नाउँमाथि, मोसाका परमेश्वरको नाउँमाथि, दाउदलाई विजय दिनुहुने परमेश्वरको नाउँमाथि, दानिएललाई चाहिँ सिंहको मुखबाट बचाउनु हुने परमेश्वरमाथि, सद्रक मेशक र ओबेदनगोलाई चाहिँ जलिरहेको आगोको भट्टीबाट निकाल्नु हुने परमेश्वरमाथि विश्वास र भरोसा राख्दछौँ भने हाम्रो भविष्य चाहिँ येशूमा उज्जवल छ। आमेन। हाम्रा पनि सुदिनहरू आउनेछन्। हालेलुया। कहिलेकाहीँ खराब परिस्थितिहरू भए तापनि त्यो सधैँको निम्ति रहने छैन। एउटा अङ्ग्रेजीमा भनाइ नै छ नि, लेट्स होप फर बेटर टुमरो। अब आजभन्दा भोलि अवश्य असल हुन्छ। आज मलाई ज्वरो आए पनि भोलि निको हुन्छ। आज मलाई अलिकति अभाव घटी कमी भए तापनि भोलि मेरो जीवनमा चाहिँ परिपूर्णता आउँछ। त्यस्तो आशामा चाहिँ जीवन जिउनेहरू हौँ। प्रियहरू, तपाईँ हामी यसकारण चाहिँ आजको खण्डलाई हेर्दाखेरि चाहिँ बल्ल नवमीले चाहिँ परमेश्वरले उनको निम्ति बनाउनु भएको योजनालाई बुझेको हामी पाउँदछौँ। साथसाथै परमेश्वरप्रति उनको विश्वास योग्यतालाई पनि। भलै नवमीले ठुलो चोट र कठिनाई आफ्नो जीवनमा महसुस गरेकी थिइन् तापनि आफ्नो विश्वासलाई अनि परमेश्वरप्रतिको भरोसालाई भने उनले जोगाएको थिइन्। प्रियहरू, त्यो कुरा हामी पाउँछौँ। दुःख कष्ट आपद समस्याको अवस्थामा पनि हामीले परमेश्वरमाथिको भरोसालाई जोगाइराख्नुपर्छ, परमेश्वरमाथिको विश्वासलाई चाहिँ हामीले कायम गरिराख्नुपर्छ। अनि त्यही नवमीको लगनशील विश्वासको कारणले अन्त्यमा परमेश्वरले उनको जीवनमा भलाइ ल्याइदिनु भयो, खुसियाली ल्याइदिनु भयो र एउटा ठुलो आशिष ल्याइदिनु भयो। याकुब 5:11ले भने जस्तै आफ्नो जीवनको अन्त्यमा चाहिँ नवमीले परमेश्वरको कृपा र करुणालाई चाहिँ जाँच्ने मौका, जान्ने मौका पाएकी थिइन्। त्यो भलाइलाई थाहा गर्ने मौका चाहिँ उनले पाएकी थिइन्। प्रियहरू, जसरी नवमीको जीवनले देखाउँदछ कि कहिलेकाहीँ हाम्रो जीवनमा घट्ने नराम्रा घटनाहरूले हाम्रो उत्तमताको निम्ति, हाम्रो भलाइको निम्ति चाहिँ
ढोका खोल्न सक्छ, हाम्रो जीवनमा चाहिँ ठुलो आशिष त्यसले ल्याउन सक्छ। प्रियहरू, अघि पास्टर पिटरले कुरा गर्नुभयो, हो हामीले विश्वास गरेको करिब सँगै हो, हामीले बप्तिस्मा लिएको पनि एकै दिन हो। करिब त्यो दिन हामीले 30 जनाले चाहिँ बप्तिस्मा लिने मौका पाएका थियौँ। परमेश्वरले त्यो ठुलो अनुग्रह हाम्रो जीवनमा दिनुभएको थियो। एउटा अचम्मको काम चाहिँ हाम्रो मण्डलीमा, हाम्रो गाउँमा गर्नुभएको थियो। तर प्रियहरू, हाम्रो विश्वासी जीवनको सुरुवाती चरणमा हामी पनि एकदम अभावमा थियौँ, घटीमा थियौँ, कमीमा थियौँ। अलिकति दैनिक जीवनयापन गर्नलाई पनि समस्या थियो। त्यति धेरै रुपियाँ पैसाहरू थिएन, जग्गा जमिनहरू प्रशस्त थियो। तर पनि जति जग्गा जमिन भए तापनि के हो एक किसिमको आशिषै थिएन। जहिले पनि रुपियाँ पैसा खर्च गर्ने दुःख, खान लाउने दुःखको परिस्थितिको अवस्था पनि थियो। परमेश्वरलाई विश्वास गरेको बेलामा म त्यतातिर पुरा रूपमा जान चाहन्न। मेरो बुबा चाहिँ लामो समयको बिमारको कारण हाम्रो धेरै रुपियाँ पैसा खर्च भएको थियो। हामीले धेरै रुपियाँ पैसा चाहिँ गुमाएका थियौँ। वास्तवमा बुबाको बिमारपछि हामीसँग प्रशस्त मात्रामा पैसा छँदै थिएन। त्यही बुबाको बिमारको कारण प्रभु येशूसम्म जाने मौका, प्रभु येशूलाई चिन्ने मौका चाहिँ हाम्रो परिवारले पाएका थियौँ। म अलिकति 1 मिनेट जोडिहाल्छु। मेरो बुबा चाहिँ करिब 2.5 महिनासम्म हस्पिटलको बेडमा रहनु पर्ने अवस्था थियो। उहाँको पेट चिरिएको थियो, आन्द्रामा पाल परेको कारण त्यसलाई टाल्नलाई चाहिँ सर्जरी, अपरेसन गरिएको थियो। तर 2.5 महिनासम्म पनि उहाँको त्यो शरीरमा कुनै परिवर्तन थिएन, आशा थिएन। उहाँ मृत्युको मुखमा पुग्नु भएको थियो। त्यतिखेर हामीले विश्वास गरिसकेको अवस्था पनि थिएन। तर केही परमेश्वरका जनहरूले चाहिँ हस्पिटलमा आएर हामीलाई सुसमाचार सुनाउने काम गर्नुहुन्थ्यो, ट्र्याक्सहरू दिने काम गर्नुहुन्थ्यो। बुवा बेहोसीकै अवस्थामा पुगिसक्नु भएको थियो, करिब मृत्युकै मुखमा पुग्नु भएको थियो। तर त्यतिखेर हामी क्रिस्चियन नभए तापनि धेरै क्रिस्चियनहरूले अनि मण्डलीका जनहरूले बुवाको निम्ति प्रार्थना गरिदिनु भयो। केही मिसिनेरीहरूले आएर त्यहाँनिर उत्साह दिनुभयो, प्रार्थना गर्नुभयो र अन्त्यमा उहाँ डिस्चार्ज हुन सक्नुभयो। तर डिस्चार्ज भएको बेलामा उहाँको तौल 60 केजीबाट घटेर 30 केजी पुगेको थियो। धेरै पातलो दुब्लो हुनुहुन्थ्यो, सुते नै गर्नु पर्थ्यो, उठेर दिसाब पिसाब पनि गर्न सक्नुहुन्थेन। तर पछि बिस्तारै लट्ठी टेकेर भए पनि मेरो चर्च घरबाट नजिक भएको कारण उहाँ जान सक्नुहुन्थ्यो। र त्यसरी बिस्तारै मण्डली गएपछि उहाँ र मम्मीले एकै दिन बप्तिस्मा लिने कुरा भइरहेको थियो। हामीहरू बिस्तारै प्रभुमा हुर्कँदै मात्र थियौँ। त्यतिखेर हाम्रो आम्दानीको स्रोत केही पनि थिएन। हामीले गाई पालेका थियौँ, गाईको दुध बेच्थ्यौँ, त्यसबाट केही पैसा आउँथ्यो। त्यो पैसाले हामीले जीवन गुजारा गरिरहेको अवस्था थियो। तर बुबा र मम्मी बप्तिस्मा लिनलाई अलिकति घरबाट केही टाढा 100 किलोमिटर जति टाढा कुरिनटार भन्ने ठाउँमा जानुभएको थियो। त्यही रायत चाहिँ गाई, हाम्रो गाई धेरै नै बिरामी भयो। मण्डलीबाट आएर प्रार्थना पनि गरिदिनु भयो, डाक्टरले आएर इन्जेक्सनहरू पनि दिनुभयो। तर गाई रातभरिमा निको होला भन्ने आशा थियो। तर बिहान चाहिँ गाई निको हुनको सट्टा मरिसकेको अवस्था थियो। हामीलाई ठुलो पीडा भयो, आम्दानीको स्रोत गुम्यो। मानिसहरूले आरोप पनि लगाए, तिमीले धर्म परिवर्तन गर्यौ, आफ्नो बाउबाजेको धर्मलाई छोड्यौ, यसकारण तिमीहरूमाथि देवताद्वारा दण्ड आयो, गाई मर्यो भनेर आरोप प्रत्यारोपको कुरा पनि भए। अब तिमीहरूले चाहिँ यो धर्मलाई नगालेकै राम्रो, बरु फर्केकै राम्रो भनेर त्यसरी हामीलाई एक किसिमको थ्रेटनिङ दिने कामहरू पनि भयो। ज्यादै कष्टको अवस्था भयो, दुःखको अवस्था भयो। तर परमेश्वरले हामीहरूलाई त्यतिखेर हिम्मत दिनुभयो, परमेश्वरले उत्साह दिनुभयो। प्रियहरू, त्यसको केही समयमा नै हामीहरू सधैँ जस्तो खेतीबारी गर्थ्यौँ। त्यतिखेर पनि सागहरू लगाइन्थ्यो, वर्षको 2-3 हजारको साग बेचिन्थ्यो पुरै बारीभरि लगाउँदाखेरि। त्यतिखेर एउटा सानो बारीमा चाहिँ हामीले रायोको साग रोप्यौँ। अनि 2000मा ठेक्का पनि दिइसकेको अवस्था थियो। तर ठेक्का लिने त्यो ठेकदार आइदिनु भएन। अनि आफैले त्यो सागहरू बेच्न थाल्यौँ। परमेश्वरले यसरी काम गर्नुभयो कि हामीले हजारौँ, सायद त्यतिखेरको अवस्थामा आजभन्दा करिब 18-19 वर्ष अगाडि चाहिँ 20-30 हजारको साग बेच्नु भनेको ठुलो उपलब्धि हुन्थ्यो। प्रियहरू, कसैले, हाम्रो छिमेकीले पनि त्यसरी बेचेको थिएन, हामीले पनि कहिले पनि त्यसरी बेचेको अवस्था थिएन। त्यो वर्ष साग टिप्यो, भोलिपल्ट फेरि पलाइसक्ने, फेरि साग टिप्यो, भोलिपल्ट पलाइसक्ने, त्यो सानो बारीमा रोपेको साग अचम्मको काम थियो। यताद्वारा टुटेको आम्दानी त्यताद्वारा परमेश्वरले परिपूर्ति गरिदिनु भयो। बिस्तारै परमेश्वरले हामीहरूको जीवनमा
आशिष दिनुभयो, आय स्रोतका ढोकाहरू खोलिदिनु भयो। त्यही पहिला खाना लाउन धौधौ पर्ने जमिनबाट प्रशस्त उब्जनी परमेश्वरले दिन थाल्नुभयो प्रियहरू। यसकारण जब हामी यस्तै किसिमका कठिनाइहरूसँग जुद्धछौँ, हामी कहिलेकाहीँ परमेश्वरको न्याय अनि मूल्याङ्कन गर्नलाई हतार नगरौँ प्रियहरू। परिस्थिति र अवस्थासँग हामी भयभीत पनि नहौँ, तर परमेश्वरले त्यस्तो अवस्थामा हामीलाई के सिकाउनुहुन्छ त्यसको लागि परमेश्वरसँग सोधौँ। परमेश्वर, मेरो जीवनमा रोग आयो, बिमार आयो, समस्या आयो, दुःख आयो, कष्ट आयो, धन्यवाद प्रभु, यस्तो अवस्थामा पनि म तपाईँलाई धन्यवाद दिन सक्छु। आज तपाईँ मसँग के भन्न चाहनुहुन्छ, के बोल्न चाहनुहुन्छ, यो परिस्थितिमा तपाईँ मलाई के सिकाउन चाहनुहुन्छ भनेर परमेश्वरसँग सोधौँ प्रियहरू। किनभने परमेश्वरमा सधैँ हाम्रो भविष्य चाहिँ उज्जवल छ। ज्योतिका परमेश्वरले कहिले पनि हामीलाई अन्धकारमा राख्नुहुन्न। ज्योतिका परमेश्वर, भविष्य दिनुहुने परमेश्वरले भविष्य रहित, आशा रहित कहिले पनि हामीलाई राख्नुहुन्न। परमेश्वरले जहिले पनि हामीलाई आशा दिनुभएको हुन्छ। आजको कथालाई हेर्दाखेरि पनि नोमीको जीवनमा केही अगाडिसम्म अन्धकार थियो, तर केही समयपछि परमेश्वरले अचम्मको काम नोमीको जीवनद्वारा गरिदिनु भयो। त्यही नोमीको वंशद्वारा, उनको त्यो बुहारी रुथ र बोजको वंशद्वारा चाहिँ त्यहाँनिर पछि दाउद अनि अन्त्यमा चाहिँ येशू ख्रीष्टसम्म आएको हामी पाउँदछौँ। सारा संसारको मुक्तिदाता आएको पाउँदछौँ। सारा संसारलाई जीवन दिने त्यो उद्धारकर्ता आएको हामी पाउँदछौँ प्रियहरू। अनि हामीहरू हरेकको जीवनमा पनि परमेश्वरको योजना छ। अहिले हामी कोरोना र विभिन्न महामारीसँग जुधिरहेका छौँ। हुनसक्छ हामीहरूलाई पनि यो महामारीले गाड्न पनि सक्ला, हामीहरूको जीवनमा कठिनाइ ल्याउन पनि सक्ला, दुःख दर्दको परिस्थिति ल्याउन पनि सक्ला। त्यतिखेर नहात्यौँ प्रियहरू, त्यतिखेर हामी नहात्यौँ, त्यो परिस्थितिसँग, कठिनाइसँग जुधौँ, परमेश्वरको सहायता मागौँ, प्रभु येशू ख्रीष्टको सहायता मागौँ, पवित्र आत्माको सहायता मागौँ, प्रार्थना गरौँ, परमेश्वरको वचन हेरौँ, अनि परमेश्वरले हामीलाई उत्साह दिनुहुनेछ। अनि हामी उहाँमा हाम्रो भविष्य उज्जवल देख्न सक्छौँ। परमेश्वरले हामीहरू सबैलाई प्रशस्त प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। धन्यवाद।